गरी एन्काउन्टरको बारेमा सरकारको चाहिँ आधिकारिक धारणा बाहिर आइसकेको छ। त्यही पनि त्यो विषय यहाँ उठेको छ, हो यो बारेमा हामीले छानबिन गर्दै यहाँलाई हामी स्पष्ट गर्दैछौँ। यो अज्ञात शवको बारेमा पनि यो पहिचान नभएको भन्ने छ, यो बारेमा अब हामी यसको पहिचान गर्ने यो हिजो प्रकृति कुरा हो सायद चाहिँ। यो अब माननीयजीले यहाँ ध्यान आकर्षित गराउनुभएको धन्यवाद छ। यस बारेमा सरकारले चाहिँ यो बारेमा शवको पहिचान गर्ने पनि आफ्नो कदम उठाउने छ। त्यस्तै यो भारतीय अनाधिकृत रूपबाट जो निर्माण काम गरिरहेको छ यो बारेमा पनि हामी भन्दैछौँ। त्यसलाई पनि हामी बुझेर सम्मानित सदनलाई वायु समितिलाई हामी जानकारी गराउँछौँ। नजिक ल्याउनु पर्ने हो, तर त्यो स्थिति नहुँदाखेरि एउटा प्रहरीको लापरवाहीबाट त्यो एउटा मेसेजको कारणले गर्दाखेरि त्यो बालकको हत्या भयो। किनभने त्यो मेसेज पाउने बित्तिकै त्यसपछि त्यो मोबाइल स्विच अफ गएर हुन्छ, र यसमा के हो मिडियामा आएका कुराहरू कति यथार्थ छन् र त्यो घटना के हो, इन्काउन्टर गर्नुपर्ने परिस्थिति किन आयो, जब यदि आफ्नो नियन्त्रण लिइसकेपछि यदि सायद त्यो यदि हो भने यथार्थ कुराहरू आउँथ्यो। त्यसैमा मेरो आग्रह के हो भने अब प्रहरी महानिरीक्षकलाई या सम्बन्धित निकायका व्यक्तिलाई यो समितिमा आउने बैठकमा बोलाइयोस् र यथार्थ त्यस विषयमा जानकारी पाइयोस् भन्ने मेरो आग्रह छ।